उनले त थुक्का थुथु गरेका छन्। किनभनेदेखि आजसम्म केही नगर 62-63 79 केही नगर्ने व्यक्तिले आज अचानक चाहिँ नि गोईको आँसु चुहाइरहेको छ। प्रचण्डको यो देखावटी कुरा हो। केही हुनेवाला इलेक्सन जितेर आएपछि त्यो चाहिँ सराउँछ सिधै कुरा। अब चिनियाले चाहिँ डेफिनेट यहाँ वाम गठबन्धन गराउन धेरै अगाडि जान्छन् विथ अर विथआउट प्रचण्ड। प्रचण्ड आए ठिक छ, नआए पनि ठिक छ। उनी चैनियाले चाहिँ नि अब प्रचण्डलाई पर्खेर बस्नु भएको छैन। गिरिजादै ठाउँ बस्छन्, भट्टराईदै ठाउँमा थिएन भनेदेखि प्रचण्ड सधैँ ठाउँ बस्छन्। र भोलि चिनियाले प्रचण्डतिर मेरो समर्थन छैन, मेरो समर्थन त योतिर छ भनेर माओवादीको सङ्केत चिनियाले अनेक आँखाको शङ्का पैसाको सङ्केत आँखाको चाहिँ आँखा सङ्काएको सङ्केत भौतिक सङ्केत दिन थाल्यो भनेदेखि त र मेरो समर्थन यो माओवादीमा फलानु ग्रुपलाई छ भन्यो भने त फुट्नै पर्दैन। चाइनाले डेफिनेटली चाहेको चाहिँ गठबन्धन होस्, उसले ओलीलाई साथमा लिन्छ किन ओली एकल अगाडि बढेका थिए, कुनै शेरबहादुरको अन्दरमा परेका थिएन, कसैको अन्डरमा परेका छैन। उनी कम्युनिस्ट एक्लै लडेका छन्। जो जो मान्छे आज इन्डियामा झुक्न जान्छ भोलि शेरबहादुर झुक्न जान्छ त्यस्तोलाई लिनुभन्दा त चाइनाले पनि एउटा बोलीमा अड्ने मान्छे लिन्छ। प्रचण्डले अब अहिले हाँसे हाँसो गरेर देखाएको छन्, तर उनको तर्फबाट मैले के देखेँ भने कतै पनि त्यो ओहो यो त एकदम भयङ्कर मित्र हामी कहाँ छ भन्ने कुरा त्यो झल्केको चाहिँ छैन। त्यो र मोदी यहाँ भेटै भएन भन्ने बित्तिकै चाहिँ त प्रचण्डको यो चाहिँ नि असफल भाव किन गयो त भन्ने कुरा आउँछ कि प्रचण्ड किन गयो त। प्रचण्डजीले त कहिले गएर भारतको झन्डा जलाउनु भएको छ, बोर्डरमा गएर त भारतको झन्डै जलाएछन्, कहिले उनकै चाहिँ मन्त्री चाहिँ भारतको एम्बेसडर चाहिँ जुत्तै चप्पलै फ्याँकेका छन्, कहिले चाहिँ एकदम भारतको महामित्रता देखाउनुहुन्छ। भाजपासँग उनका पनि ग्रुपहरू हामी कहाँ आउने माओवादी कहाँ माओवादीले पनि त्यहाँ जाने र आदान प्रदान गर्ने हाम्रो कमन विचारहरूमा चाहिँ छलफल गर्ने त्यस्तो किसिम प्रोग्राम डेभलप गर्ने भाजपाको इन्डियाको नेतृत्व त यहाँको शेरबहादुर देउवाको चाहिँ नि यो खालको कङ्ग्रेस चाहिँ सिद्धान्तविहीन कङ्ग्रेसको नेतृत्व त होइन। गगन थापाको सुन्थेँ, शेखर कोइरालाको देखेको थिएँ मैले भन्दा अब यिनीहरू चाहिँ नि कमसे युवाहरू चाहिँ नि बिपीको सिद्धान्त संस्थापक कङ्ग्रेस पार्टीको सिद्धान्त 7 साल अगाडिको संस्थापकको सिद्धान्त लिएर जान्छन् जुत्छन्। अब देउवासँग जुत्छन् किनभने देउवा र रामचन्द्रले कम्प्लिटली सिद्धान्तविहीन भएर चाहिँ कम्युनिस्टलाई भोट हाल भने रेणु दाहाललाई जिताएका छन्। यसमा त ठुलो विरोध हुन्छ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज नागरिक अगुवा एवं वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद, थ्याङ्क यू भेरी मच। मैले मास्क सिकेँ, ओमिक्रोन बढ्दैछ, होस गर्नुहोला, सबैले होस गराउनुहोस्। डाक्टर साहब म विषयवस्तुमा सुरु गर्छु कुराकानी। पुष्पकमल दाहाल प्रचण्डजीको भारत भ्रमणले दिएको सन्देश के हो, यसलाई कसरी हेर्नुभएको छ? मैले यसै हेर्दाखेरि मान्छेको अनुहार बडी ल्याङ्ग्वेज त्यहाँ भएको कुराहरू परिस्थिति हेर्दाखेरि चाहिँ नि मलाई के लाग्यो भनेदेखि भारत भ्रमण बिल्कुल असफल भएको मलाई लाग्यो। कारण चाहिँ बताउँछु। पहिले कुरा त एउटै मापदण्ड थियो प्रचण्डको भारत भ्रमण सफल या असफल हुनुमा, एउटै मापदण्ड मोदीलाई भेट हुन्छ कि हुँदैन। किन भारत पुगेर मोदीजीलाई भेट हुन सकेन भनेदेखि त्यो सफलता मान्न मिल्दैन। पहिलो कुरा त्यो प्रचण्डले कहाँबाट भने कि जाने म मोदीसँग फलानु लन्चपछि कहिले कहाँ भेट्ने के भने सुन्छु त्यो हल्ला चढायो भने आखिर पनि उनले नै भने पछि के पाएछ भनेदेखि म चाहिँ नि हामी हतार हतार निस्केँ मोटो चढेको बिचमा थाहा भयो भेट नहुने भयो भनेर थाहा भयो भन्नुभएको छ। तर मेरो विचारमा कहिले पनि मोदीसँग भेट हुन्छ भनेर भनिया चाहिँ थिएन। सो प्रचण्ड हामफाल्दै उहाँ पुगेका हुन् यसपालि। मेरो जुन बडी ल्याङ्ग्वेजदेखि भाजपाको अध्यक्ष भनेपछि ज्यादै खारिएको नेता हुन्छ। राष्ट्र सभदेखि उठ्दै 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 आएका तिनीहरू भने कस्ता हुन्छ भने खारिएका हुन्छ तिनीहरू। त्यो अध्यक्ष मैले चिने होइन, पहिले देखा पनि होइन। त उनको जुन त्यो प्रचण्डलाई लिएर बाहिर ढोकामा विदाई गर्ने बेलामा त्यहाँ ऊ पनि जयशङ्कर पनि ती छन् पलि पछितिर छन्। त्यो बडी ल्याङ्ग्वेज मैले उनको देखिनँ, त्यो अध्यक्षको भाजपा अध्यक्षको अनुहार पनि हेरेँ, कतै उत्साह त्यस्तो कुनै उमङ्ग चाहिँ मैले देखिनँ। मैले के देखेँ भने जस्ट एउटा औपचारिकता पुऱ्याएको छु मैले भनेर देखाएको मैले देखेँ के त्यहाँ। प्रचण्डले अब अहिले हाँसे हाँसो गरेर देखाएको छन्, तर उनको तर्फबाट मैले के देखेँ भने कतै पनि त्यो ओहो यो त एकदम भयङ्कर मित्र हामी कहाँ छ भन्ने कुरा त्यो झल्केको चाहिँ छैन। त्यो र मोदी यहाँ त भेटै भएन भन्ने बित्तिकै चाहिँ त प्रचण्डको यो चाहिँ नि असफल भाव किन गयो त भन्ने कुरा आउँछ कि प्रचण्ड किन गयो त। मेरो शङ्का कहाँ छ भनेदेखि अहिले भारतै छ, भारतको अहिले यहाँ एक्टिभिटी कम छ,
भारतको जुन पहिलेको जुन इन्फ्लुएन्स थियो नेपालमा त्यो धेरै कम थियो. चाइनाले धेरै काटेको छ अहिले तिन चार वर्ष यता त भारतको नगण्य भने पनि हुन्छ. अहिले चाइना अहिले चाइनाको के अवस्था छ नेपालमा, तिमी नेपाल कम्युनिस्ट पार्टी एक हुने हो कि होइन हो, तिमीहरूको के छ तिम्रो विचार, अगाडिको विचार गठबन्धन कि अगाडि विचार के छ, तिम्रो कङ्ग्रेससँग सम्बन्ध के छ, ओलीसँग के छ, सबै बुझ्नलाई चाहिँ भारतले निमन्त्रणा दिएको छ. बुझ्छु म अब नेचुरली एक्स प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्री दिने कुरा भएन. सो भाजपाको चिफ भनेर एउटा अलि लोकीमा उनलाई बोलाए, यताको अध्यक्ष माओवादीको अध्यक्षलाई भाजपाको अध्यक्षले बोलाए लोकी. यो कुनै अफिसियल हाई लेभल चाहिँ थिएन यो. तर डाक्टर साहब एउटा हास्यास्पद कुरा, एउटा प्रचण्ड जस्तो नेता, पूर्व प्रधानमन्त्री, दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छे त्यहाँ गएर जुन खालको प्रस्तुति उहाँको भयो फर्किएपछि, सम्मान भयो, ठुलो सम्मान मैले प्राप्त गरेँ, विगतमा प्रधानमन्त्री हुँदाभन्दा कम सम्मान मेरो भएन, त्यस्तो खालको होटलमा लाँदा पनि त्यस्तो सम्मान, पार्टी कार्यालयमा पनि त्यस्तो सम्मान, मोदीजी र मेरो फोटो भन्दै उहाँ आउनुभयो, यो खालको एउटा उहाँको त्यो प्रतिक्रिया देखेर मैले सुनेको इन्डियन मिडहरू पनि खुब हाँसे अरे भन्ने मैले सुन्छु. अब इन्डियन मिडियाले पनि त्यो कुरालाई कतिले कभर गरेर आलोचना गरेको पनि देखियो. अब यो प्रचण्डजीको यो सांस्कृतिक स्तरलाई, यो बुझाइलाई तपाईँ के भन्नुहुन्छ डाक्टर साहब? यो चाहिँ प्रष्ट भारतले नङ्ग्याइदियो भन्ने प्रतिक्रिया दिएका छन् कूटनीतिका विज्ञका मान्छेहरूले. प्रष्टै रूपमा के बुझ्नु, तर उनी त गर्व गर्छन् फेरि त्यसै. प्रचण्डले त्यसलाई भन्नु अर्थै चाहिँ के भनेदेखि, यहाँ कसैले मेरो भ्रमण पत्याएनन्, सफल भएको पत्याएनन्, अब मैले नै बोल्नु पर्ने भने मात्रै हो. प्रचण्डलाई पनि पुरै थाहा छ कि कम्प्लिटली असफल उनको यो भ्रमण भएको छ, उनले बुझेका छन्. नत्र भने यसरी चाहिँ अहिले आज ओ मेरो त एकदम राम्रो भएको छ मैले त्यो के त्यो एकदम त्यो नेगेटिभलाई पोजिटिभ बनाउनु खोजे प्रचण्डले, त्यो होइन. प्रचण्डको यो बिल्कुल हो फोटो एक दुईवटा टाँस त्यहाँ छ. प्रचण्डले बुझ्नुपर्छ चाहिँ कति फुलझडी हो, कति सो हो, कति रियल हो. रियलमा त गुदी त केही पनि थिएन. यसपालि मैले हेर्दाखेरि त मैले जति इन्डिया चिनेको छु, कस्तो किसिमको स्वागत हुन्छ, कस्तो किसिमको भेटघाट, मुख्य त भेटघाट भेटघाट त्यहाँ मेरो त एउटै मापदण्ड थियो, मोदीलाई भेट्छ कि भेट्दैन. मोदीलाई भेट्यो भनेदेखि धेरै कुरा फरक हुन्छ, मोदीले त भेट्दैन. सो देयरफोर प्रचण्ड किन यसरी हामफाल्दै, म त भन्छु कि प्रचण्डलाई अगर भारतीय पार्टी निम्ता दिएको भए पनि उनले यस्तै हामफाल्दै जानु हुँदैन थियो. एक्स प्राइम मिनिस्टर भएका मान्छे हामफाल्दै जानु हुँदैन थियो. किनभने कहाँ मान्छे जोड्यो भनेदेखि चिनिया विदेश विभाग प्रमुख आएका छन् यहाँ, पुरा भएको छ. उनी गएको पर्सिपल्ट प्रचण्ड भारत पुगिसक्यो के शङ्का के हुन्छ, किन गए त किन गए त. प्रचण्डले भन्दाखेरि त पहिलेदेखि तयार गरेर भनेर भन्छन्, तर चिनियाको भ्रमण पनि त पहिलेदेखि तयार गरेर हो. यो प्रचण्ड सरकारमा सबै जानकार लिने मान्छेले उनलाई थाहा छैन कि चिनिया विदेश मन्त्री प्रमुख यसरी आउँछन्, यति दिन बस्छन्, यति दिन जान्छन्, उनले यतापट्टि इन्डिया जानु छ. मान्छेले हेर्दाखेरि त्यो स्पष्टीकरण दिने गएको छु दायित्वमा त चिनियाले यो भन्यो, मैले हामीले यो भने हामीले उनलाई यो जवाब दिउँ भनेर एक प्रकारले प्रचण्डसहित इन्डियाले लिन खोज्यो कुरा, लिन खोज्यो. प्रचण्ड हामफाल्दै गइदिए. मेरो विचारमा प्रचण्डले यसपालि भारत यसै चिनिया जाने बित्तिकै जानु चाहिँ नि लागेको छैन, या त यिनी एक प्रकारले भारतसँग तर्सेर स्पष्टीकरण दिनुपर्छ भयो मैले, किनभने कम्युनिस्ट नेता आएका छन्, चाहिँ चिनियाको प्रभाव छ. अब अहिले जो इलेक्सन आउँदैछ भारतलाई चाहिँ मैले चिराउनु हुँदैन. भारतसँग गएर उनलाई के खोजेको छ मसँग त्यो गएर बताइदियो भने त्यो एउटा हुनसक्छ, अथवा चाहिँ भारत स्पष्ट रूपमा भारत चाहिँ नेपालको अबको परिस्थिति, तिम्रो रणनीति के हो, तिम्रो के विचार छ, चाइनासँग सम्बन्ध के हो, सबै त्यो बुझ्नको लागि प्रचण्डलाई बोलाएको हुन्. र प्रचण्ड चाहिँ नि भावुकतामा जे पनि चुहाउन सक्छन् त्यो पनि हामीलाई थाहा छ. इन्डियाले त थाहा नहुने कुरै छैन. म भन्दैछु नि प्रचण्डको बारेमा त इन्डियामा यति छेला ठेली डसेर नै होला, किनभनेदेखि उनलाई त उनको बारेमा त भार बुँदैदेखि त्यो अगाडिदेखि नै प्रचण्डको डिटेल थाहा छ इन्डियामा त. सो उनी केमा भावुक छन्, के दिँदाखेरि उनी चाहिँ नि ललिपप चुस्न थाल्छ भन्नेको थाहा छ. त्यो बाहेक चाहिँ इन्डियाले सबैतिरबाट खेलाएको छैन प्रचण्ड लगाएर के कुरा यिनले धुते मलाई थाहा छैन. तर मेरो विचारमा प्रचण्डले जति चुहाए त्यहाँ नेपालको बारेमा, आफ्नो रणनीतिको बारेमा, नेपालको पोलिटिक्सको बारेमा, नेपालको परिस्थिति जति चुहाए, भारतबाट त्यसको 1% पनि उनले पाएको दिँदैन. डाक्टर साहब यो एउटा सन्दर्भ यो एउटा छँदैछ, तर अर्को पाटोबाट हेर्ने, भारतीय पाटोबाट हेर्ने हो भने, भारतले दिन खोजेको सन्देशबाट हेर्ने हो भने, अर्थात् विशेष गरी मोदीजीले दिन खोजेको सन्देशबाट हेर्ने हो भने, माओवादी पार्टी र माओवादी नेतृत्वको
भारतका निम्ति अब औचित्य समाप्त भएको हो। यसो नि भारतसँग हेर्नुहोस् माओवादी उग्र कम्युनिस्ट हुन्, भारतको अहिले मेन समस्या नक्सलाइटको होइन, झारखण्डतिर पनि नक्सलाइट नै हो, आसामतिर पहिले नक्सलाइट नै थियो, सो भारतको लडाइँ त नक्सलाइट छ, नक्सलाइट र माओवादी भन्ने एउटै कुरा होइन र भने भारतले कुन चाहिँ भारतको सरकारले रुचाउँछ यो त के भने यिनी नेपालका हुन्, नेपाल उहाँ बसेका थिए, भारतले चाहिँ उनलाई चाहिँ नि लगाइदियो बार बुधे गरायो, त्यसबाट भारतले आफ्नो इन्फ्लुएन्स नेपालमा गराउन सक्छ कि भनेर त्यो आशा भारतलाई थियो, र त्यो त भएन। प्रचण्डजीले त कहिले गएर भारतको झन्डा जलाउनु भएको छ, बोर्डरमा गएर त भारतको झन्डै जलाएछन्, कहिले उनकै चाहिँ मन्त्री चाहिँ भारतको एम्बेसडर चाहिँ जुत्तै चप्पलै फ्याँकेका छन्, कहिले चाहिँ एकदम भारतको महामित्रता देखाउनुहुन्छ भनेदेखि भारतले माओवादी नेपालकालाई कहिले पनि राम्रो दृष्टिकोण हेर्नै सक्दैन, त्यसमाथि पनि भाजपाको र माओवादीको त कुनै सिद्धान्तै मिल्दैन, कुनै किसिमको विचार मिल्दैन, टोटल फरक। यी गाई काट्दै हिँड्ने जनयुद्धमा उनी गाईलाई पूजा गर्ने, यिनी गुम्बा र मन्दिर भत्काउँदै हिँड्ने, उनी गुम्बा र मस्जिद मन्दिर बनाउँदै जाने भने कहीँ मेल हुन सक्दैन नि। त्यसैले भारतले माओवादीसँग त कहिले पनि तालमेल हिँड्छ, न त्यो कङ्ग्रेस पार्टी गर्न सक्छ, न त त्यो कम्युनिस्ट पनि गर्न सक्छ, भाजपाले गर्ने प्रश्नै उठ्दैन। त्यसैले भाजपाले को सरकारले माओवादीसँग नेपालसँग मिल्छ त भन्ने ठान्नै पर्दैन। यतिसम्म हिजो प्रचण्डले के भन्यो भनेदेखि हामी के बुदामा सहमत भएको छ भनेदेखि उनले भोलि है यो कुरा मैले टिभीमा सुने भाजपासँग उनका पनि ग्रुपहरू हामी कहाँ आउने माओवादी कहाँ, माओवादीले पनि त्यहाँ जाने र आदान प्रदान गर्ने, हाम्रो कमन विचारहरूमा चाहिँ छलफल गर्ने, त्यस्तो किसिम प्रोग्राम डेभलप गर्ने। ए बाबा यो त यो भाजपाको इन्डियाको नेतृत्व त यहाँको शेरबहादुर देउवाको चाहिँ नि यो खालको कङ्ग्रेस चाहिँ नि सिद्धान्तविहीन कङ्ग्रेसको नेतृत्व होइन, यी देउवा र चाहिँ नि रामचन्द्र पौडेल पो कङ्ग्रेस सिद्धान्तै छोडेर जाने माओवादीसँग मिल्न आए, भाजपा इन्डियाको त माओवादीसँग आफ्नो सिद्धान्त छोडेर आउँछ के कुरा गरे। सो प्रचण्डले जहाँ पनि माने चाहिँ उनी भएको छ एउटा कुरा, उनी देखाउन खोजे चाहिँ त्यो गोईको आँसु जस्तो गरेर यसलाई देखाउँदै खोजे, ओ हाम्रो त एकदम राम्रो भएको छ, राम्रो सम्बन्ध भएको छ, अब हामी आदान प्रदान गर्ने भएको छ हाम्रो विचारहरू, उनका पनि नेतृत्व हामी कहाँ आउँछन्, हामी पनि उहाँ जान्छौँ, त्यो सबै भन्नु मलाई लाग्छ सबै जाने एउटा देखाउने मुकुण्ड मात्रै हो, यिनको भारतको भ्रमण सफल छैन। भारतको कुनै पनि नेतृत्वले नेपालको माओवादीलाई चाहिँ समर्थन दिन सक्दैन, ऊ सक्दै सक्दैन, सिद्धान्त विचार के पनि मिल्दैन, आचरण के पनि मिल्दैन। डाक्टर साहब यो सन्दर्भ खालि मैले के त्यही कोणबाटै मैले तपाईँलाई जिज्ञासा राखेको थिएँ, यिनीहरूको औचित्य अब समाप्त भएको हो भारतका लागि, भारतको लागि चाहिँ यस भारतको लागि चाहिँ माओवादी पर्से सिङ्गल माओवादीको कुरा गर्ने भने भारतको लागि चाहिँ यिनले कुनै ठाउँ राख्दैन, भारत यिनीहरू समर्थन दिनै सक्दैन। तर नेपाल कम्युनिस्ट पार्टी बन्यो एमाले त उग्र कम्युनिस्ट छैन आजको दिनमा त, उनी त कति इलेक्सनहरू आइसकेका छन्, उनी त अहिले मेन स्ट्रिम आइसकेका छन्, लेफ्टिस्ट पार्टी हो मेन स्ट्रिम। अब त्यो माओवादी एमालेसँग मिलेर अगाडि बढ्यो भनेदेखि फेरि भारतको चाहिँ त्यो विचार अर्कै हुनसक्छ, उनको उनीसँग कुरा गर्ने अर्कै तरिका हुन्छ। तर प्योर माओवादीलाई भारतले त्यो नजरले हेर्न सक्दैन जुन भारतले त्यो माओवादीलाई कम्युनिस्ट आन्दोलनमा एक भएर हिँड्यो भनेदेखि जस जुन रूपले हेर्ला अहिले त्यो एक्लैमा त्यो लिन सक्दैन। डाक्टर साहब यो एउटा सन्दर्भ यो भयो, आरजू राणा उपचारको नाममा उहाँ बस्नु भएको छ, नेपाली काङ्ग्रेसको बैठक पनि सम्पन्न भएको छ, प्रचण्ड फर्किए लगत्तै दुईवटा राजनीतिक घटनाक्रम भए, एउटा नेपाली काङ्ग्रेसले गठबन्धनलाई मजबुत बनाएर जाने भन्ने निर्णय गरेको छ पार्टीको केन्द्रीय कमिटीमा, शेखरजीहरूले किन हात उठाउनुभयो शेरबहादुरजीसँग यो पनि रहस्यकै पाटो छ, अर्कातिर प्रचण्ड फर्किने बित्तिकै सत्यनिरूपण तथा मेलमिलाप आयोग बेपत्ता छानबिन आयोगको कुरा उनले तीव्र ढङ्गले यसलाई प्राथमिकता दिएर आए लगत्तै गृहमन्त्री कानुन मन्त्रीलाई भेट्ने क्रम उनले अगाडि बढाएका छन्। प्रचण्डको प्राथमिकता किन अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोगमा गयो भारतबाट फर्किने बित्तिकै भन्ने पनि चासोको विषय छ, यी दुईवटा कुरालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, काङ्ग्रेसको केन्द्रीय कमिटीको निर्णय र प्रचण्डजीको प्राथमिकता भारतबाट फर्किने? प्रचण्डको त्यो नेचुरल होइन र, यति दुईचोटि प्रधानमन्त्री हुँदाखेरि यत्रो चाहिँ नि सरकार हाँके 62-63 आजसम्म सरकार हाँक्नेमा प्रचण्ड छन्,
एक दिन पनि न बेपत्ताको परिवारको बारेमा न अभाइते अपाङ्गको परिवारमा नै त्यो वैश्यमा चाहिँ खान नपर्ने अवस्था पुगेका त्यही कार्यकर्ता यहाँ चाहिँ जनयुद्धका त्यसबाट सेनाहरूलाई केही गरेनन् केही अब इलेक्सन आउँदैछ चाहियो हो हामीलाई पनि त जनयुद्धको टाइममा त हामी त देउता छैन भने उनको लागि हाम्रो त पछि लाग्थ्यो उनीहरू त हाम्रै पनि लागि हामीसँग कति मेलमित्रता कति मित्रता हुन्थ्यो ओहो हामी त हामीले हामी भेट्यौँ भने भेट्न गयौँ भने पनि ओहो रेड कार्पेट ओछ्याउँ थियो हामीलाई त पछि जब पावरमा आए अनि हामीले कता फ्याँक्यौँ हामीसँग त के तालमेल भएन त मिल्न पनि मिल्न सकेन तर प्रचण्डलाई पुरा थाहा छ नि मसँग माओवादीको ओभरअल क्याडर क्रुद्ध छन् र अब इलेक्सन आयो अब त आयो चाहियो समर्थन चाहियो पैसा चाहियो पैसा चाहियो मान्छे चाहियो हेल्प गर्ने मान्छे र संसारले पनि देखाउनु पऱ्यो कि नै म त माओवादीको अध्यक्ष हो बाबा मैले त आमै अहिलेसम्म मैले गरिनँ मेरो ठुलो गल्ती हो मैले आफ्नो मित्रलाई चिनिनँ छु कहाँ कहाँ मित्रता गर्दै गएँ त अब आफ्नै मित्रलाई गरेँ मेरो लागि गऱ्यो आफू दुईवटा चलाउनु पनि सक्छन् प्रचण्डले भावुकता देखाउनु पनि सक्छन् है यो उनको यो चाल हो प्योर चाल हो के पनि होइन यो प्रचण्डको प्योर चाल हो यसलाई चाहिँ नि बेपत्ता परिवारले राम्रै बुझेका छन् घाइते अपाङ्गले राम्रै बुझेका छन् उनले त थुक्का थुथु गरेका छन् किनभनेदेखि आजसम्म केही नगर 62-63 79-79 केही नगर्ने व्यक्तिले आज अचानक चाहिँ नि गोईको आँसु चुहाइरहेको छ त्यो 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 बाटो त्यो छ कि चाहिँ नि प्रचण्डको यो प्योर देखावटी कुरा हो केही हुनेवाला चाहिँ इलेक्सन जितेर आएपछि त्यसो भए सराउँछ सिधै कुरा ओके अब कङ्ग्रेसमा बारेमा मैले भन्न चाहन्थेँ कङ्ग्रेस पार्टीको चाहिँ नि कहीँ न कहीँ चाहिँ नि सिद्धान्त विचार बत्ती बल्या होला कहीँ न कहीँ बत्ती बल्या छ गगन थापाको सुन्थेँ शेखर कोइरालाको देखेको थिएँ मैले भन्न चाहन्थेँ अब यिनीहरू चाहिँ नि कमसे युवाहरू चाहिँ नि बिपीको सिद्धान्त संस्थापक कङ्ग्रेस पार्टीको सिद्धान्त 7 अगाडिको संस्थापकको सिद्धान्त लिएर जान्छन् जुत्छन् अब देउवासँग जुत्छन् किनभने देउवा र रामचन्द्रले कम्प्लिटली सिद्धान्त विहीन भएर चाहिँ कम्युनिस्टलाई भोट हाल भने रेणु दाहाललाई जिताएका छन् यसमा त ठुलो विरोध हुन्छ र सङ्केत त्यही देखाएको थियो अहिले हेर्दाखेरि त यिनीहरू सबैले आत्मसमर्पण गरे अहिले हेर्दाखेरि न त गगन थापामा के रहेछ गुदी न त शेखर कोइरालामा के रहेछ यिनीहरू केही गर्न सक्दा रहेछन् देउवाले हाउँ गर्नेपछि खत्तम हुँदो रहेछ एक जमानामा शैलजा कङ्ग्रेसकै हो शैलजाको त्यही यही रहेछ कुरा के शैलजा पनि एकदम विरोध गरिन् गिरिजाको विरोध गरिन् झन्डै झन्डै देश दौडाउन पनि गइन् उनको समर्थक पनि भए गिरिजाको पोलिसी ठिक छैन भनेर त तपाईँ याद छ शैलजा बोल्थिन् अगाडि जान्थिन् अनि गिरिजाले चाहिँ हाउँ गर्नेपछि शैलजा दुई हात पछाडि फर्किन्थे नि उनी शैलजासँग हिँडेका व्यक्ति अघि फ्रन्ट फ्रन्टमा पर्थे गिरिजाको आक्रोश उनले खेप्नु पर्थ्यो त्यो पनि देखेँ अब अहिले यहाँ पनि शेखरसँग कति गयो साथमा गगनलाई कतिले साथ दिए जहाँ पब्लिकले पनि साथ दिए कि कङ्ग्रेसको सिद्धान्त विहीन भयो भनेर भनेको चाहिँ अहिले आएर यिनीहरूले हात ह्यान्ड अप गरेर कम्प्लिटली चाहिँ नि आत्मसमर्पण देउवाको सामना गरेर देखियो के पदको लोभ हो के धम्की भयो साम दाम दण्डभेद के अप्नाए देउवाले मलाई थाहा छैन तर कङ्ग्रेस वर्किङ कमिटीले यसपालि गठबन्धनबाट अगाडि जान्छु भनेको चाहिँ त्यो जस्तो घिनलाग्दो कुरा त्यो जस्तोको गैर सिद्धान्त सिद्धान्तिक कुरा त्यो जतिको चाहिँ कङ्ग्रेसको घात हुने कुरा भविष्यको लागि यो इलेक्सन जित्लान् त्यो चाहिँ अरू हुने छैन र त्यो हो भनेदेखि कङ्ग्रेसको पतनमा न कि खालि देउवाहरू चाहिँ रामचन्द्र सबै शेखर कोइराला पनि गगन थापा पनि यी सबै भागीदार हुनेवाला छन् त्यसैले म भन्छु ठुलो गल्ती भएको छ कुनै हालतमा अहिले यिनीहरू जानु कङ्ग्रेस जित्ने अवस्थामा थियो कङ्ग्रेसले एकल जित्ने अवस्थामा तर शेरबहादुर देउवाजीको यति चाहिँ नि कमजोर मन रहेछ यति उनले जनतामा विश्वास रहन्छ कि उनी चाहिँ अहँ यिनको साथ नपाएकोले म जित्दिनँ जुन परेछ यिनको साथ नपाएकोले मै पनि जित्दिनँ भन्ने जुन परेछ उनलाई त्यो चाहिँ नि मैले देख्छु ज्यादै चाहिँ नि लाचारीपन भयो त्यस्तो लाचारीपन भएर चाहिँ नि कसैले पार्टी हाँक्न सक्दैन यहाँ त कति एउटा एकल चित्रबहादुर केसी कति ठुलो पार्टी छ हेर्नुहोस् कसरी उसले कस्तो चाहिँ स्ट्यान्ड लिएर बस्छ हेर्नु चाहिँ देवाको ताल यत्रो पार्टी भएर पनि लाचारी पनि देखियो प्रचण्डको त खुट्टामा परिरहेको छ नि त भनेदेखि तर दुःख लाग्यो यसो होइन यिनी त खत्तम थिए यी माथिल्लो नेतृत्व तर गगन थापा शेखर कोइराला यस्ता व्यक्तिहरू पनि यसमा अब बगेर गएका छन् अब कङ्ग्रेस पार्टी चाहिँ मैले हेर्दाखेरि जित्लान् इलेक्सन जित्लान्
त्यो चाहिँ नि राति पिसाब गरेको न्यानो मुत मात्रै हो त्यो कांग्रेस पार्टी यिनीहरूले खत्तम पारे यो पिँढीले कांग्रेस पार्टीलाई खत्तम पार्ने दिशामा गएका छन् सिद्धान्तविहीनको पार्टी विचारविहीनको पार्टी त पार्टी रहँदैन अब त्यो त्यो पतनतिर कङ्ग्रेस हिँडेको छ दुःख लाग्छ मलाई अब त्यसो हो भने कङ्ग्रेस पार्टी पनि बिस्तारै जनमत गुमाउँछ अनिखेरि कम्युनिस्ट नै यहाँ हाबी हुनेवाला छन् त्यो म बिस्तारै अगाडि देख्छु न यो यो इलेक्सनमा नहोला तर आउँदो इलेक्सनसम्म त कङ्ग्रेसको पतन नै म देख्दैछु यही रवैया भइराख्यो भनेदेखि डाक्टर साहब अब राजनीतिले कुन मोड लेला भन्ने तपाईँलाई लाग्छ जुन खालको परिदृश्य यहाँ तयार भएको छ एकातिर चिनको चासो छ एकातिर भारतको चासो छ अर्कातिर अमेरिकाको चासो छ सम्बन्ध लगभग सबैसँग बिग्रिएको भन्ने खालकै सन्देश गइराखेको छ अब एकातिरको आउँछ अर्कातिर सूचना पुग्छ अर्कातिरको सूचना अर्कातिर पुग्छ नेता आफै यो बोकेर हिँड्छन् अब यो यो कुराले थप सङ्कट र सङ्कटतर्फ नेपालको राजनीतिलाई घिजोलेको भन्ने नै देखिन्छ अब अब परिणाम कस्तो हुन सक्छ नेपालको राजनीति कता जान सक्छ बताउनु नेपालको राजनीति हाम्रो हातमै रहन्छ भने यो त प्रश्न भयो यसपालि त यसपालि नेपालको राजनीति विशुद्ध रूपमा हामी नेपालीको हातमा रहन्छ भने त पक्का पक्की भयो पहिले जुन भनिन्थ्यो त पहिले के थियो दुईवटा कुरा मात्रै भारतको मात्रै प्रश्न आउँथ्यो या वेस्टर्न पावरको प्रश्न आउँथ्यो चाइना त्यति आउँदैन थियो रसिया त्यति आउँदैन थियो अहिले आएर के देख्छु भने मैले हेरेको अब भविष्यमा चाहिँ नि जुन किसिमको चाइनाले यहाँ जति अब इन्फ्लुएन्स जमाएको छ जति जमाएको छ चाइनाले जति इन्ट्रेस्ट देखाएको छ नेपालमा उसले उसले महत्त्व धेरै छ किनभने चाइनालाई थाहा छ नेपाल त इन्डियासँग जोडिएको छ ओपन बोर्डर छ सो अहिले हेर्दाखेरि मेरो विचारमा आखिरमा वाम गठबन्धन यहाँ हुन्छ हुन्छ त्यसलाई इन्डियाले रोक्न सक्यो प्रचण्ड जस्ता लगाएर रोक्न सक्यो भने त्यो भिन्दै कुरा हो तर चिनिया पनि यसलाई लागिपरेका छन् किनभने अघिल्लो पालि चिनियाको नाकै काटेर हाम्रो नेताहरूले चिनको परराष्ट्र नीति नै नेपालको प्रतियोगिता नै फेलै खाए खुवाएका छन् हाम्रो नेताहरूले उनको नेताले होइन भनेदेखि चिनलाई त्यो चिन सहन सक्दैन चिन भनेको कुरा चाहिँ सुपर पावर हो उसले एउटा सानो नेपालको सानो मुलुकको चाहिँ उनको चाहिँ यो रणनीति फेल खुवाएको चाहिँ उनी देख्न चाहँदैन उनको ठुलो बेइज्जत हो अब चिनियाले चाहिँ डेफिनेट यहाँ वाम गठबन्धन गराउन धेरै अगाडि अगाडि जान्छन् विथ अ विथआउट प्रचण्ड प्रचण्ड आए ठिक छ नआए पनि ठिक छ उनी चिनियाले चाहिँ नि अब प्रचण्डलाई पर्खेर बस्नु भएको छैन त्यही हिसाब मेरो विचारमा गठबन्धन बन्छ डेफिनेट गठबन्धन बन्छ देउवाजी के माओवादी विभाजन हुन्छ त्यसको मतलब अब माओवादी त विभाजन भन्दिनँ किन माओवादीमा विभाजन हुने खालको सिचुएसन छैन प्रचण्ड प्रचण्ड आए पनि नआए पनि भन्नुभयो नि प्रचण्ड नआएर कसरी वाम तालमेल छ प्रचण्ड त नेता नै हुन् नेता सधैँ एक ठाउँमा बस्छन् गिरिजातै ठाउँमा बस्छन् भट्टराईतै एक ठाउँमा थिएन भनेदेखि प्रचण्ड सधैँ एक ठाउँमा बस्छन् र भोलि चिनियाले प्रचण्डतिर मेरो समर्थन छैन मेरो समर्थन त योतिर छ भनेर माओवादीमा सङ्केत चिनियाले अनेक आँखाको शङ्का पैसाको सङ्केत आँखाको चाहिँ नि आँखा सङ्काएको सङ्केत भौतिक सङ्केत दिन थाल्यो भनेदेखि त र मेरो समर्थन यो माओवादीमा फलानु ग्रुपलाई छ भन्यो भने त फुट्नै पर्दैन त्यो ग्रुप त बलियो हुन्छ चाइना नै हेर्नु चाइना भने संसारको कम्युनिस्ट आन्दोलनको आज नम्बर वान र कम्युनिस्टहरूको भने ग्लोबल आन्दोलन हो त्यो कङ्ग्रेस जस्तो होइन कङ्ग्रेस त खालि एकै मुलुकको ग्लोबल आन्दोलनमा चिनियाले अहिले नेतृत्व लिएको छ त्यसले जसलाई समर्थन दिन्छ त्यो ग्रुप पावरफुल हुन्छ हुन्छ त्यसले आजको दिनमा चाहिँ नि चाइनाले डेफिनेटली चाहेको छ कि गठबन्धन होस् उसले ओलीलाई साथमा लिन्छ लिन्छ किन ओली एकल अगाडि बढेका थिए कुनै शेरबहादुरको अन्डरमा परेका थिएन कसैको अन्डरमा परेका छैन उनी कम्युनिस्ट हुन् एक्लै लडेका छन् सो चाइनाको अहिले जो जो मान्छे आज इन्डियामा झुक्न जान्छ भोलि शेरबहादुर छ झुक्न जान्छ त्यस्तोलाई लिनुभन्दा त चाइनाले पनि एउटा बोलीमा अड्ने मान्छे लिन्छ ओलीको सेरोफेरोमा चाइनाले गठबन्धन गराउँछ हेर्नुहोस् अब त्यो गठबन्धन चाइनाले गरेको सेरोफेरोमा चाहिँ नि कसरी चाइना अगाडि बढ्छ अहिले मैले हेर्दाखेरि त चाइनाको भूमिका नेपालमा धेरै स्ट्रङ भइसक्यो लेफ्ट गठबन्धन हुने चान्स ठुलो छ चाइनाकै समर्थनमा इन्डियाले त्यसमा बिगार्न सक्यो त्यसलाई तोड्न सक्यो त्यो विचारलाई नै अलगाउन सक्यो भने त एउटा कुरा तर सायद त्यति सजिलो छैन यसपालि इन्डियाले पनि त्यो गर्न प्रचण्ड त बोलाएका छन् प्रचण्डसँग गएर के भएको छ तर प्रचण्ड लगत्त चाइना जानेछन् भेरी इम्पोर्टेन्ट यो फ्याक्टर मान्छेले यो नोट गएका छैनन् सबभन्दा महत्त्वपूर्ण कुरा प्रचण्ड इन्डिया गए अब चाइना जान्छ चाइनामा गएर के भन्न मान्नु भएको छ अरे म त गएको थिएँ के हुन्छ म थोरै आफ्नो चाहिँ नि आफ्नो चाहिँ विचार र सिद्धान्त छोड्छु र म त चाहिँ कम्युनिस्ट हुँ म त उग्र कम्युनिस्ट माओइस्ट कम्युनिस्ट हुँ
इन्डियामा गएर मैले के भने, मैले भनिदिएको छु तपाईँसँग हुन सक्दैन, मैले भनिदिएको छु भनेर त्यो भन्न बिर्छ प्रचण्डको। त्यो प्रचण्ड भारत गएर आए चट्ट चाइना जानेछन्। त्यो मतलब इन्डियाले जे जे गर्न खोजिरहेको छ त्यो त चिनियाले सबै थाहा पाउने भयो। सो त्यहाँ त चुइन्छ कुराहरू र चिनले त्यो काउन्ट्र्याक्ट गर्छ फेरि। त्यसले हाम्रो आजको दिनमा नेपालको चाहिँ रणनीति हाम्रो हातमा छैन। आर्जु बसेको चाहिँ दिल्लीमा, त्यहाँ इन्फ्लुएन्स भइरहेको छ। देउबा जहाँ चाहिँ अमेरिका, त्यहाँ इन्फ्लुएन्स भएर आउँछ। इलेक्सन आइसक्यो, चार महिना इलेक्सन छ भनेदेखि नेपालको राजनीति नेपालीको हातमा आज छैन। कहिले पनि सायद धेरै अंशमा थिएन, तर हामी त्यति पत्याएको थिएनौँ। अब त प्रष्टै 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 हाम्रो नेपाल चाहिँ नि इन्टरनेसनल रणनीतिको ठाउँ यहाँ बनेको छ, बनेको छ। अब यो नेपालको राजनीति हाम्रै हातमा फर्काउन के गर्नुपर्छ डाक्टर साहब? यसको विकल्प के छ? असम्भव अहिले अहिले फर्काउन झन् झन् बिग्रेको। पहिले त खालि इन्डियाको मात्रै अलिकति हुन्थ्यो, वेस्टर्न पार्टी हुन्थ्यो, त्यसबाट हामी फर्काउन सकेनौँ। त्यसबाट त फर्काउन सकेनौँ। अब त चाइनाले ड्याममै हात हालिसक्यो र चाइनाले जहाँ हात हाल्छ, ज्योतिजी, चाइनाले हात त्यसै हाल्दैन। धेरै सोचेर विचार गरेर धेरै उसलाई के गर्नु, बेस क्रिएट नगरिकन चाइना कहिले पनि हात हाल्दैन। चाइनाको सुपरफिसियल हुँदैन, उसको माथिको तर माथि तरको लेयर हुँदैन, तल दुध राम्रोसँग दही जमाएर हिँड्छ ऊ। त्यसैले चाइनाले यहाँ राम्रोसँग हात हालेको छ अहिले, र चाइनाले हात त्यसै हालेको छैन, बेस क्रिएट गरेको छ। फेरि अब हाम्रो तत्काल तपाईँले भन्नुहुन्छ हो, भारतसँग मात्रै सम्बन्ध पहिलेको थियो भनेदेखि अहिले पनि हामी हात दिन सक्थ्यौँ, किन भारत त्यति गढेर थियो। हाम्रो डाइरेक्ट सम्बन्ध एकदम राम्रो छ, पारिवारिक सम्बन्ध एकदम छ, धार्मिक सांस्कृतिक एकदम छ, तर पोलिटिकली हामी बिस्तारै छुट्टिन सक्थ्यौँ। हाम्रो धेरै कुरा थियो, भारतको 94 सन्धि पनि छ, बोर्डरको कुरा छ, हामी पोलिटिकली अलिअलि छुट्टिन सक्थ्यौँ। तर चाइना बिचपछि चाइनाले यसै बित्र पैसा छ कि अब साँच्चै भन्दा चाइनालाई काउन्ट्र्याक्ट गर्न पनि भारत चाइनी भइसक्यो। सो त्यसले यो कसरी हामी पन्छिन सक्छौँ भने त कुरा आउँदैन, बरु कसरी हामी बस्न सक्छौँ यहाँ विभिन्न इन्फ्लुएन्सबाट, चाइनिज इन्फ्लुएन्सबाट इन्डियालाई लिएर, इन्डियाको इन्फ्लुएन्सबाट चाइना लिएर, अब त्यो अवस्थामा हुन आयो त वेस्टर्न इन्फ्लुएन्स दिएर चाइनाको इन्फ्लुएन्स दिएर, फेरि सबै परस्पर विरोधी छन्, सबै परस्पर शत्रुता नै छ। अमेरिका र चाइनाको प्योर इकोनोमिक शत्रुता छ, मिलिटरी शत्रुता छ, चाइना र इन्डियाको लडाइँ नै भइरहेको छ भनेदेखि यस्तो लडाइँ नै गर्ने ग्रुपले यहाँ पसिपछि अनि हामी कसरी पछिन्छ? अब पछिन्छ गाह्रो छ, अब सक्दै सक्दैन। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो जे परिस्थिति पैदा भएको छ, यो हाम्रै राजनीतिले पैदा गराएको कुरा हो यो। अब यी राजनीतिक दलहरूको भविष्य कस्तो देख्नुहुन्छ त? यस्तो स्थितिमा राजनीतिक दलहरू कसरी गरिखालान् भन्ने पनि यसो एउटा चाहिँ नि तत्कालको फाइदा। यी राजनीतिक दलहरू के हेरेको छ भने तत्कालको फाइदा, देउवाले पनि तत्काल फाइदा मात्रै हेरेको छ। कङ्ग्रेस सिद्धान्त विचार सबै छोडिन हाले, तिलाञ्जली नै दिइसके, देउवा त्यो हेरेको छ कसरी जितौँ र चाहिँ नि गठबन्धन भए पनि म प्रधानमन्त्री बनिराख्नु, त्यो सातचोटि त छ नि भविष्यवाणी छ, त्यो उनको त्यो छ। माओ एमाले चाहिँ होइन, उसले लङ टर्म नै सोचेको थियो, तर उसले यसपालि यो स्थानीय चुनावमा केही उसको ब्याक भएको छ, त त्यही पनि पपुलर भोट त जति पनि छ उसँग, त्यसैले गर्दाखेरि चाहिँ नि मेरो विचारमा चाहिँ नि एमालेको हातमा धेरै रहन्छ अहिले। हेर्नुहोस् अगाडि बढ्दाखेरि लङ टर्ममा म देख्छु एमालेकै बरु सायद नेपालको चाहिँ नि परिस्थिति मिलाउनमा चाहिँ सायद इन द लङ रन एमालेको हात किन देख्छु भने माओवादीको देखिहाल्यो, यता पनि कङ्ग्रेस देखिहाल्यो, अब त गगन थापा र शेखर कोइराला जस्तै हात झिक्दिहाले। गर्दाखेरि कङ्ग्रेस सिद्धान्त विहीन भएर गइसक्यो, र सिद्धान्त विहीन भएर काटेको चङ्गा जस्तो अब त उडेर गइसक्यो। हो कसै कहीँ डोरी समात्दैन, ए मैले उडाएँ भन्दा अर्को त्यो डोरी समात्दैन, त्यो काटेको चङ्गाको उसले त्यहाँ उडाए भन्दा, तर चाहिँ त्यो अब कङ्ग्रेस चाहिँ काटेको चङ्गा हो, जसले पनि समात्दै डोरी उडाउनु हो कि त्यो खालको चङ्गा भयो त्यो। त्यसरी अहिले अब भविष्यमा चाहिँ नि सायद चाहिँ नि बिस्तारै चाहिँ नेपालको जग कस परिस्थिति मिलाउने पोलिटिक्स कुन धारमा मिल्छ, सायद एमालेको हातमा पछि आउँदैछ कि जस्तो मलाई तत्काल हार होला। भनेपछि अहिलेको नेपालको राजनीतिमा अब देउवा प्रचण्डको चङ्गाको डोरी चुडियो, देउवा र डोरी चुडिएका चङ्गा अवश्य चुडिन्छ, किनभनेदेखि यिनको क्षणै जिते पनि त कसरी मिल्ने जस्तो कुरा मिलेपछि कसरी हुन्छ? तपाईँ चङ्गामा उताको पनि हावा चढेर चाहिँ उता पश्चिम पनि हावा छ, पूर्व पनि हावा छ, समाउने डोरी छैन, अनि कस त त्यो काट्यो चङ्गा भइहाल्ने, कसरी त्यो चङ्गा हुन्छ? त्यसरी तिनको त भविष्य छँदै छैन, क्षणिक होला, दुई वर्ष तिन वर्ष होला त्यसरी, तर जो दिगो भएर बसेको छ एक लाइनमा हिँडेको छ। अब यहाँ कुरा के छ, अब एमाले माओवादीसँग फेरि, महादेव नेपालसँग फेरि, अरू पनि लेफ्टिस्टहरू मिलेर
जस्तो आखिर विप्लवलाई ओभर गर्न ल्याउनु त ओलीकै हात छ, प्रचण्डले पनि ल्याउन सकेका थिएनन्, ओली ल्याएको छ. सो भनेदेखि ओलीको हातमा अहिले चाइनाले पनि रोल खेल्यो भनेदेखि ओलीलाई नै सेन्टरमा बनाएर खेल्छ, प्रचण्ड लिएर होइन. चाइनाले अहिले यहाँ खेल जुन खेलिरहेको छ, मेरो विचारमा ओलीलाई नै लिनुमा उसलाई फाइदा छ, उसलाई नै लिन्छ, किनभने ओली एकल त्यहाँ अगाडि बढेको छ, प्रचण्डलाई लिँदैन. प्रचण्डको उसलाई उसले थाहा छैन, ऊ कता पनि ढल्किन्छ भने उसलाई त्यो ग्यारेन्टी चाइनालाई हुँदैन र उसले पत्याउनु सक्दैन, ओलीलाई पत्याउँछ. त्यसले सायद यहाँको अब गतिविधि चाहिँ नि चाइनाले पनि समर्थ दियो भने ओली तिर्फबाट ओलीकै स्वरोफरमा चाहिँ नि यसले गठबन्धन गराउँछ गराउँछ, हेर्नु के हुन्छ. तर भविष्यमा नेपाल, तपाईँको क्वेसन थियो भविष्य नेपाल कहाँ थियो कतै जान्छ भन्दाखेरि, सायद भविष्यमा कङ्ग्रेसको अहिले पतन देखा हुनाले चाहिँ नि एमालेको हातमा बिस्तारै जान्छ कि जस्तो मलाई लाग्छ. हवस् डाक्टर साहब, समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ. थ्याङ्क यू.